सबैलाई म छिनमिङको नमस्कार। महामारी फैलिरहेको छ र भूकम्प, बाढी, पहिरो, किराफट्याङ्ग्राको महामारी अनिकालहरू आइरहेका छन्। धेरै मानिसहरू चिन्तित छन् र विश्वासीहरूले उत्सुकताका साथ प्रभु बादलमा आएर आकाशमा लग्नुहुनेछ भनेर विपत्तिहरूबाट उम्कन कुरिरहेका छन्। तिनीहरूलाई अझै पनि प्रभुलाई भेट्न नलगिएको कारण थाहा छैन र दिनभरि आकाशतिर नियालिरहन्छन्। महामारीले धेरै मण्डलीका पादरीहरूको ज्यान गएको देख्दा धेरै मानिसहरू अत्यन्तै व्याकुल छन्। तिनीहरूलाई प्रभुले पन्छाउनु भएको र तिनीहरू विपत्तिमा परेको अनि तिनीहरूको अस्तित्व अनिश्चित भएकोमा तिनीहरू असहज, अन्योल र अल्मलिएको महसुस गर्छन्। प्रकाशको पुस्तकले प्रभु येशू विपत्तिहरूभन्दा पहिले आउनुहुनेछ र हामीलाई आकाशमा लैजानुहुनेछ भनेर अगमबाणी गरेको छ। यो हाम्रो आशा हो। विपत्तिबाट उम्केर अनन्त जीवन पाउनु नै हाम्रो विश्वास हो। तर विपत्तिहरू बर्सिन थालिसकेका छन्। तैपनि किन प्रभु विश्वासीहरूलाई लिन आउनु भएको छैन? हाम्रो विश्वासद्वारा हाम्रा पाप क्षमा गरिएको र दोषमुक्त गरी अनुग्रहद्वारा मुक्ति दिइएको छ। हामीलाई किन स्वर्गको राज्यमा लगिएको छैन? हामीले धेरै वर्ष प्रभुको लागि कष्ट झेल्दै प्रतीक्षा गरेका छौँ। उहाँ किन हाम्रो लागि आउनु भएको छैन? उहाँलाई भेट्न र हामीलाई विपत्तिहरूबाट जोगाउन लग्नु भएको छैन? कि उहाँले हामीलाई पन्छाउनु भएको हो? यी धेरैजसो विश्वासीमा रहेका प्रश्न हुन्। के विश्वासद्वारा प्राप्त हुने मुक्तिले राज्यमा लैजान्छ? म यस विषयमा मेरो केही बुझाइ बताउनेछु। तर यसमा संगति गर्नु पहिले एउटा कुरालाई स्पष्ट पारौं। विश्वासद्वारा निर्दोषीकरण हुन्छ भन्ने विचारलाई परमेश्वरको वचनले पूरा समर्थन गरेको छ? के प्रभु येशूले विश्वासद्वारा निर्दोषीकरण प्राप्त गरेका नै राज्यमा प्रवेश गर्छन् भन्नुभएको छ? कहिल्यै यसो भन्नुभएको छैन। के आत्माले कहिले यसको गवाही दिनुभएको छ? छैन। त्यसैले हामी यो विचार मानव धारणा हो र राज्य प्रवेश गर्न हामी त्यसमा भरोसा गर्न सक्दैनौँ भन्नेमा निश्चित हुन सक्छौँ। प्रभु येशूले राज्यमा को प्रवेश गर्न सक्छ भन्ने बारेमा स्पष्ट रूपमा बताउनु भएको छ। प्रभु येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने हरेक व्यक्ति स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर ऊ प्रवेश गर्नेछ जसले मेरो पिताको इच्छालाई पूरा गर्छ जो स्वर्गमा हुनुहुन्छ। त्यस दिन मलाई धेरैले यसो भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेका छैनौँ र? अनि तपाईँको नाउँमा दियावलसहरू धपाएनौँ र तपाईँको नाउँमा धेरै अचम्मका कामहरू गरेनौँ र? अनि म तिनीहरूका निम्ति घोषणा गर्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनिन। दुष्ट काम गर्ने तिमीहरू मबाट दूर हो। साँचो साँचो म तिमीलाई भन्छु, पाप गर्ने जो कोही पापको दास हो अनि दास घरमा सदा सर्वदा बस्दैन, तर पुत्र चाहिँ सदा सर्वदा बस्छ। त्यसकारण तिमीहरू पवित्र हुनुपर्छ किनकि म पवित्र छु। पवित्रता बिना कुनै मानिसले प्रभुलाई देख्ने छैन। प्रभु येशूले हामीलाई परमेश्वरको इच्छा पूरा गर्नेहरू मात्रै स्वर्गको राज्यमा प्रवेश गर्नेछन्। पापबाट उम्केका र शुद्ध पारिएकाहरूले राज्यमा स्थान पाउनेछन् भन्नुभएको छ। त्यही नै प्रवेश पाउने मापदण्ड हो। के पापबाट छुटकारा र विश्वासद्वारा निर्दोषीकरण पाउनु कसैले परमेश्वरको इच्छा पूरा गर्नु भन्ने हुन्छ? यसको अर्थ तिनीहरूले अब पाप वा परमेश्वरको विरोध गर्दैनन् भन्ने हुन्छ? अवश्य नै हुँदैन। प्रभुका सबै विश्वासीले हामीले विश्वासद्वारा निर्दोषीकरण र छुटकारा पाएको भए पनि हामीले पाप गरिरहेका हुन्छौँ। दिउँसो पाप गर्ने अनि राति स्वीकार्ने चक्रमा बाँचिरहेका हुन्छौँ भन्ने देख्न सक्छन्। हामी पापमुक्त हुन नसक्नुको पीडामा जिउँछौँ। हामीले आफूलाई केही पनि गर्न सक्दैनौँ। सबै सम्प्रदायमा नाम र ख्यातिको लागि लड्ने, एक अर्काको इज्जतमा दाग लगाउने कलह प्रिय मानिसहरू छन्। यो सामान्य कुरा हो।
र धेरैजसो मानिसहरूको विश्वास परमेश्वरको अनुग्रहको लोभको कारण हुन्छ, तर तिनीहरू उहाँलाई पछ्याउँदैनन्। सङ्कट आइपर्दा मण्डली जान्छन्, तर शान्तिको बेला सांसारिक प्रचलनहरूलाई पछ्याउँछन्। र मण्डलीहरूले निरन्तर पार्टी आयोजना गरिरहेका छन्। कसैले पनि सत्यतामा सङ्गति गर्ने वा व्यक्तिगत गवाही दिने गर्दैनन्, तर कसले सबैभन्दा बढी अनुग्रह प्राप्त गर्छन् भनेर प्रतिस्पर्धा मात्रै गरिरहेका हुन्छन्। ठुला ठुला विपत्तिहरू आएको र प्रभु अझै पनि तिनीहरूलाई लैजान बादलमा नआउनु भएको देखेर धेरै मानिसहरूको विश्वास र प्रेम घटिरहेको छ र तिनीहरूले परमेश्वरको खेदो गर्न थालेका छन्। कतिले त उहाँलाई धोका समेत दिएका छन्। यसले हामीलाई देखाउँछ कि पापहरू क्षमा भएको र अनुग्रहद्वारा मुक्ति पाएको अर्थ मानिसहरू असल हुनेछन् भन्ने हुन सक्छ, तर यसको अर्थ तिनीहरू पापबाट पूर्ण रूपमा मुक्त भएका छन्। तिनीहरूले परमेश्वरको अवज्ञा गर्दैनन् र तिनीहरू राज्यमा प्रवेश गर्न योग्य छन् भन्ने हुँदैन। त्यो त व्यर्थको चाहना मात्रै हो। त्यसकारण अहिले हामी यो तथ्यलाई देख्न र प्रभु येशूले किन उहाँको नाममा प्रचार गर्ने र भूतहरू धपाउनेहरू दुष्कर्मीहरू हुन् र उहाँले तिनीहरूलाई चिन्दिन भन्नुभएको बुझ्न सक्छौं। किनकि पाप क्षमा भए पनि मानिसहरूले पाप गरिरहन्छन् र प्रभुलाई दोष दिने र आलोचना गर्ने गर्छन्। प्रभु नआउनु भएको देख्दा तिनीहरू गुनासोले भरिन्छन् र उहाँको विरोध गर्न थालेका छन्। कतिले त के समेत भन्छन् भने प्रभुले राज्यमा लैजानु भएन भने तिनीहरूले उहाँलाई हप्काउनेछन्। यी मानिसहरू प्रभु येशूलाई दमन गर्ने र दोषी ठहर्याउने फरिसीहरू भन्दा कम छैनन्, वा तिनीहरू भन्दा पनि खराब छन्। तिनीहरूको व्यवहार गर्ने तरिका अरू मानिसहरूले स्पष्ट नै देख्छन् र परमेश्वरको नजरमा तिनीहरू दुष्कर्मी हुन् भन्नेमा कुनै शंका छैन। परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ, त्यसैले पाप र परमेश्वरलाई आलोचना र विरोध गरिरहनेहरूलाई स्वर्गमा जान दिनुहुन्छ र अवश्य दिनुहुन्न। त्यसकारण विश्वासद्वारा धर्मी ठहरिएर यसले राज्यमा प्रवेश गराउनेछ भन्ने विश्वास प्रभुका आफ्नै वचनहरू र सत्यताको विपरीत जाने धारणा हो। यो हाम्रो लालची इच्छाहरूबाट आउने मानव धारणा र कल्पना हो। यस बिन्दुमा कतिले विश्वासद्वारा मुक्ति पाइन्छ भन्ने तथ्य बाइबलमा आधारित छ भनेर उल्लेख गर्न सक्छन्, किनकि धार्मिकताको लागि मानिस हृदयले विश्वास गर्छ र मुक्तिको लागि मुखले स्वीकार गर्छ, किनकि तिमीहरूलाई विश्वास मार्फत अनुग्रहद्वारा मुक्ति दिइएको हो। यो आफैले पाएका होइनौ, परमेश्वरको उपहार हो। त्यसैले हामी त्यसरी स्वर्ग जान सक्दैनौं भने मुक्ति पाउनुको अर्थ वास्तवमा के हो त? सर्वशक्तिमान परमेश्वरले हामीलाई सत्यताको यो रहस्य बताउनु भएको छ। उहाँका वचनहरूमा के भनिएको छ हेरौं। त्यो बेला येशूको काम सारा मानव जातिलाई छुटकारा दिनु थियो। उहाँमा विश्वास गर्नेहरू सबैका पापहरू क्षमा गरिए। जबसम्म तैँले उहाँमा विश्वास गर्छस्, उहाँले तँलाई छुटकारा दिनुहुनेछ। यदि तँ उहाँमा विश्वास गर्थिस् भने तँ उपरान्त पापको बसमा हुँदैनथिस्। तेरा पापहरू हटाइएका हुने थिए। मुक्ति पाउनु र विश्वासद्वारा धर्मी ठहराइनुको अर्थ यही नै हो। तापनि विश्वास गर्नेहरूमा ती कुराहरू रहे जुन विद्रोही र परमेश्वर विरोधी थिए, जसलाई बिस्तारै हटाउनु पर्थ्यो। मानिसलाई उसका पापहरू क्षमा गरिन्थ्यो, तर मानिसलाई ऊ भित्रको भ्रष्ट शैतानिक स्वभावबाट शुद्ध पार्नुपर्ने काम गर्न अझै बाँकी नै थियो। मानिसलाई उसको विश्वासको लागि मात्र मुक्ति दिइन्थ्यो र उसका पापहरू क्षमा गरिन्थ्यो, तर मानिसको पापी स्वभाव नाश पारिएको थिएन र त्यो अझै पनि ऊ भित्र नै रहन्थ्यो। मानिसका पापहरू क्षमा गरिए र यो परमेश्वरको क्रूसीकरणको कामको कारणले गर्दा हो, तर मानिस निरन्तर आफ्नो पुरानो भ्रष्ट शैतानिक स्वभावमा जिइरह्यो। यस्तो भएकोले मानिस उसको भ्रष्ट शैतानिक स्वभावबाट पूर्ण रूपमा जोगिनुपर्छ, ताकि उसको पापमय प्रकृति पूर्ण रूपले नाश हुन सकोस् र फेरि कहिल्यै विकास नहोस् र यसरी मानिसको स्वभाव रूपान्तरण हुन सकोस्। यसबाट के देखिन्छ भने प्रभु येशू मानव जातिको पाप बलिको रूपमा क्रुसमा टाँगिनुभयो, हामीलाई छुटकारा दिनुभयो।
हामीले पाप क्षमा पाउन पाप स्वीकार्दै प्रभुको सामु पश्चाताप गर्नुपर्छ। हामीले अब दोषी ठहरिनु र मृत्युदण्ड भोग्नु पर्दैन। प्रभुले हामीलाई पापीहरूका रूपमा हेर्नुहुन्न र शैतानले दोष दिइरहन सक्दैन। हामीलाई प्रार्थनामा प्रभुको अघि आउने र अनुग्रहको साथमा उहाँले दिनुहुने शान्ति र आनन्दमा रमाउने अनुमति छ। यहाँ मुक्ति पाउनुको अर्थ यही हो। विश्वासद्वारा मुक्ति पाउनु भनेको पाप क्षमा पाउनु र दोषी नठहरिनु भन्ने मात्रै हुन्छ। यसको अर्थ सधैँको लागि मुक्ति पाइरहन्छ र राज्यमा प्रवेश गर्न योग्य भइन्छ भन्ने होइन। बाइबलमा मुक्ति पाउनु भन्नाले पावलको व्याख्या अनुसार लेखिएको छ। तर न त प्रभु येशूले न त पवित्र आत्माले नै कहिले यसो भन्नुभएको छ। हामीले बाइबलको मानव अभिव्यक्तिहरूलाई होइन, उहाँका वचनहरूलाई मात्रै हाम्रो आधार मान्न सक्छौँ। कतिले सोध्न सक्छन्, प्रभुले हाम्रो पाप क्षमा गरिसक्नु भएको हुनाले परमेश्वरले हामीलाई पापी नठाने धर्मी भनी बोलाउनु भएको छ, त्यसैले किन हामी राज्यमा जान सक्दैनौँ? उहाँले हामीलाई धर्मी भन्नुभएको साँचो हो, तर उहाँले हाम्रो पाप क्षमा भएकोले हामीलाई राज्यको योग्य बनाएको छ, वा क्षमा पाएका हुनाले हामीले अझै पाप गर्न र पवित्र नै रहन सक्छौँ भनेर भन्नुभएको छैन। हामीले यो बुझ्नै पर्छ कि परमेश्वरको स्वभाव पवित्र र धर्मी छ र उहाँले निरन्तर पाप गरिरहने मानिसलाई पवित्र भनेर वा अझै पापी व्यक्तिलाई पाप रहित भनेर कहिल्यै भन्नुहुन्न। पाप क्षमा पाएको विश्वासले परमेश्वरको विरोध र ईश्वर निन्दा गर्यो भने उसलाई समेत दण्ड आज्ञा हुन सक्छ। बाइबलले भनेको नै छ, किनभने यदि हामीले सत्यको ज्ञान प्राप्त गरिसकेपछि पनि जानी जानी पाप गर्छौं भने त्यस उपरान्त पापहरूको निम्ति कुनै बलिदान बाँकी रहँदैन। प्रभु येशूलाई आलोचना, दोषारोपण र विरोध गरेकोले फरिसीहरूले दण्ड आज्ञा पाए। के तथ्य त्यही होइन र? परमेश्वरको स्वभावले कुनै पनि उल्लङ्घन सहँदैन भन्ने विश्वासीहरूलाई थाहा छ र प्रभु येशूले भन्नुभयो, मानिसका सबै किसिमका पापहरू र ईश्वर निन्दा क्षमा गरिनेछन्, तर मानिसले पवित्र आत्माको विरुद्ध गरेको ईश्वर निन्दा क्षमा गरिने छैन। र जसले मानिसको पुत्रको विरुद्धमा वचन बोल्छ उसलाई क्षमा दिइनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा बोल्छ उसलाई क्षमा गरिने छैन, न त यस संसारमा न त आउनेवाला संसारमा। पाप क्षमा साँच्चै परमेश्वरको अनुग्रह हो, तर पाप क्षमा पछि पनि परमेश्वरको स्वभावलाई उल्लङ्घन गरिरहे भने तिनीहरूलाई उहाँले अझै पनि दण्ड दिनुहुनेछ। परमेश्वर फेरि क्रुसमा टाँगिनुभयो भने परिणामहरू कठोर हुनेछन्, तर परमेश्वर प्रेम र कृपा हुनुहुन्छ, त्यसैले हामीलाई पवित्र बनाउन पाप र दुष्टताबाट मुक्त गर्न चाहनुहुन्छ। सोही कारण प्रभु येशूले छुटकाराको कामपछि फेरि आउने प्रतिज्ञा गर्नुभयो। उहाँ किन आउनुहुनेछ? मानव जातिलाई पाप र शैतानका शक्तिहरूबाट मुक्ति दिन, ताकि हामी परमेश्वरद्वारा प्राप्त गरिन सकौं। प्रभुको पुनरागमनलाई स्वागत गर्ने विश्वासीसँग मात्रै स्वर्गको राज्यमा जाने आशा हुन्छ। यस बिन्दुमा कतिपयले यो प्रश्न गर्न सक्छन्, हाम्रा पापहरूलाई क्षमा गरिसकिएको हुनाले पाप मुक्त भएर पवित्र भई हामीले कसरी राज्यमा प्रवेश पाउन सक्छौं? यसले हामीलाई मुख्य बुदामा ल्याउँछ। प्रभु येशूको पाप क्षमालाई स्वीकार गर्नु मात्रै पर्याप्त छैन। पापमुक्त हुन, परमेश्वरद्वारा मुक्ति प्राप्त गर्न अनि राज्यको निम्ति योग्य हुन हामीले प्रभुको आगमनलाई स्वागत र अर्को चरणको कामलाई स्वीकार गर्नुपर्छ। यो प्रभु येशूको अगमबाणी जस्तै छ। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। अनि यदि कुनै मानिसले मेरो वचन सुन्छ र पनि विश्वास गर्दैन भने म त्यसको न्याय गर्दिन, किनभने म संसारलाई न्याय गर्न होइन तर बचाउन आएँ। मलाई इन्कार गर्ने र मेरा वचनहरू ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ। किनभने पिताले कुनै मानिसको न्याय गर्नुहुन्न, तर पुत्रलाई नै सबै न्याय सुम्पनु भएको छ।
र न्याय गर्ने अधिकार पनि दिनुभएको छ, किनभने उहाँ मानिसको पुत्र हुनुहुन्छ र किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। हामीले विचार गर्यौं भने देख्न सक्छौं कि आखिरी दिनहरूमा सत्यताहरू व्यक्त गर्न र न्यायको काम गर्न मानिसको पुत्रको रूपमा प्रभु येशू फर्कनुहुन्छ। हामीलाई सत्यता प्रवेशमा अगुवाई गर्नुहुनेछ ताकि हामीले पापबाट, शैतानका शक्तिहरूबाट पूर्ण रूपमा मुक्त हुन सकौं। त्यसैले परमेश्वरको आखिरी दिनहरूको न्यायलाई स्वीकार्नु अनि भ्रष्टतालाई धुनु नै स्वर्गको राज्यमा प्रवेश गर्ने मार्ग हो। हामी सर्वशक्तिमान परमेश्वरका वचनका थप खण्डहरू हेरौं। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मानिसलाई छुटकारा दिनुभन्दा अघि शैतानका धेरैवटा विषयहरू उभित्रै रोपिएको हुन्छ र हजारौं वर्षसम्म शैतानद्वारा भ्रष्ट पारिएपछि उभित्र एउटा स्थापित प्रकृति हुन्छ जसले परमेश्वरको विरोध गर्छ। यसकारण जब मानिसलाई छुटकारा दिइएको हुन्छ, त्यो ठूलो मूल्य तिरेर मानिसलाई छुटाइएको घटनाभन्दा अरू केही हुँदैन, तर भित्रको विषाक्त प्रकृति हटेको हुँदैन। अशुद्ध भएको मानिस परमेश्वरको सेवाको योग्य हुनुभन्दा अघि परिवर्तनको प्रक्रियाबाट भएर जानुपर्छ। न्याय र सजायको यस कार्यको माध्यमबाट मानिसले आफै भित्र भएको फोहोर र भ्रष्ट सारलाई पूर्ण रूपमा चिन्नेछ र ऊ पूर्ण रूपमा परिवर्तन हुन र शुद्ध हुन सक्षम हुनेछ। यसरी मात्र मानिस परमेश्वरको सिंहासनको अघि फर्केर आउनको योग्य हुन सक्छ। येशूले मानिसको माझमा धेरै काम गर्नुभए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशूले पापको बलि बनेर मानिसको पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठूलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभयो र दण्ड अनि न्यायको काम सुरु गर्नुभयो। यो कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो। उहाँको प्रभुत्व मुनि आउनेहरू सबैले अझ उच्च सत्यको आनन्द लिनेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्य, बाटो र जीवन प्राप्त गर्नेछन्। के सर्वशक्तिमान परमेश्वरका वचनहरूले सबै स्पष्ट पार्दैनन् र? प्रभु येशूले अनुग्रहको युगमा छुटकाराको काम गर्नुभयो, जुन काम मानिसका पापहरू क्षमा गर्नु र छुटकारा दिनु थियो। साँचो कुरा, तर मानिसको पापी प्रकृति समाधान भएको छैन र हामीले परमेश्वरको विरोध गरिरहेकोले त्यसलाई पूर्ण मुक्ति भन्न सकिँदैन। धेरै सत्यताहरू व्यक्त गर्दै सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूमा आउनुभएको छ र उहाँले परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गरिरहनु भएको छ। उहाँ मानव जातिलाई पूर्ण रूपमा शुद्ध पार्न र मुक्ति दिन आउनुभएको छ। परमेश्वरको आखिरी दिनहरूको न्यायको काम मानिसलाई मुक्ति दिने आधारभूत काम हो। हामीले शुद्ध हुने र मुक्ति पाउने मार्ग यही नै हो। यो एउटा सुनौलो अवसर हो र स्वर्गको राज्यमा प्रवेश गर्ने हाम्रो एउटै मौका हो। हामीले यसो भन्न सक्छौं, सर्वशक्तिमान परमेश्वरले गर्नुहुने न्यायको काम विश्वासीहरूलाई उठाइ लैजाने कार्य हो। परमेश्वरको न्याय र सजायद्वारा हाम्रो भ्रष्टतालाई धुन सकिन्छ। त्यसपछि ठूला विपत्तिहरूमा सुरक्षा पाउनेछौँ र हामी परमेश्वरको राज्यमा प्रवेश गर्नेछौँ। उठाइ हुनुको वास्तविक अर्थ यही हो। यो कामको गतिलाई नपछ्याए हाम्रो विश्वास जति लामो भए पनि, हामीले जति नै कष्ट भोगे पनि सबै व्यर्थ हुनेछ। त्यो आधा बाटोमा छोड्नु जस्तै हो र हाम्रा सबै प्रयासहरू व्यर्थ हुनेछन्। हामी विपत्तिमा पर्नेछौँ, रुनेछौँ र दारा किट्नेछौँ। उहाँको विरुद्धमा जानेहरूलाई परमेश्वरले कहिल्यै पनि आफ्नो राज्यमा ल्याउनु हुने छैन। यो उहाँको धर्मी स्वभावले निर्धारित गरेको छ। कतिले सोध्न सक्छन्, सर्वशक्तिमान परमेश्वरले कसरी न्यायको काम गर्नुहुन्छ? त्यसको बारेमा उहाँले भन्नुभएको हेरौं। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन
मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ, मानव कसरी सामान्य मानवतामा जिउनु पर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ। उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुईवटा शब्दहरूले व्याख्या गर्नुहुन्न। उहाँले प्रकट गर्नुहुन्छ, निराकरण गर्नुहुन्छ र लामो समयसम्म काटछाँट गर्नुहुन्छ। प्रकट गर्ने, निराकरण गर्ने र छिवल्ने यी सबै फरक फरक तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन। तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ। यी जस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वस्त हुन्छ र यसका साथसाथै परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ। न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्नु र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र परमेश्वरको कार्यको उद्देश्य, उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्ट सार, उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न र साथसाथै मानवका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो काम परमेश्वरले गर्नुभएको न्यायको काम हो। सर्वशक्तिमान परमेश्वरले आखिरी दिनहरूमा करोडौं वचनहरू व्यक्त गर्नुभएको छ र हाम्रो मुक्तिको लागि सबै सत्यता हामीलाई बताउनु भएको छ। उहाँले हाम्रो पापी, परमेश्वर विरोधी प्रकृति र हाम्रो भ्रष्ट स्वभावको न्याय र खुलासा गर्नुहुन्छ र हाम्रो सबैभन्दा गहन, गुप्त र घृणित धारणाहरूलाई खुलासा गर्नुहुन्छ। हामीले जति उहाँको वचनहरू पढ्छौँ त्यति नै बढी न्यायको अनुभव गर्छौँ र शैतानले हामीलाई कति भ्रष्ट तुल्याएको छ, हामी कति अहङ्कारी र विरोधी छौँ भन्ने देख्न सक्छौँ। हामी अत्यन्तै धूर्त, स्वार्थी र लोभी छौँ र सधैँ आफ्नै हितहरूको रक्षा गर्दै हामी शैतानी दर्शनशास्त्र र नियमहरूमा जिउँछौँ। हाम्रो विश्वास र मण्डलीको काम राज्यमा प्रवेश गर्नका लागि गरिएका हुन्छन्। हामीसँग कुनै तर्कशक्ति छैन, हामी शैतानको स्वरूपमा जिउँछौँ। परमेश्वरको न्याय र सजायद्वारा हामीले उहाँको धर्मी स्वभावलाई देख्न सक्छौँ। परमेश्वरले साँच्चै नै हाम्रो मनको कुरा देख्नुहुन्छ र हामीले नभने पनि हाम्रो हृदयको गहिराईमा बसिरहेको भ्रष्टतालाई उहाँले प्रकाश पार्नुहुन्छ। लुक्ने ठाउँ कतै नहुँदा हामी अत्यन्तै लज्जित महसुस गर्छौँ र हामीलाई परमेश्वरप्रति डर लाग्छ। हाम्रो हृदयको कुराको बारेमा प्रार्थना गर्न र हाम्रा गलत विचार र सोचाइहरूको बारेमा बताउन सक्छौँ अनि विवेक र तर्क शक्ति प्राप्त गर्न सक्छौँ। हामीले झुट बोलेमा तुरुन्तै खुलासा र सुधार गर्छौँ। यसरी परमेश्वरका वचनहरूको अनुभव गर्दा हाम्रो भ्रष्ट स्वभावहरू धोइदै र परिवर्तन हुँदै जान्छन् र हामी मानव झैं जिउन सक्छौँ। सर्वशक्तिमान परमेश्वरको न्यायद्वारा हामीले परमेश्वरको मुक्तिको काम कति व्यवहारिक छ भन्ने बुझ्न सक्छौँ। यस बिना हामीले हाम्रो भ्रष्टतालाई कहिल्यै देख्न र पश्चाताप गर्न सक्ने थिएनौँ। हामी हाम्रो आफ्नै कठिन परिश्रम र आत्मनियन्त्रणद्वारा दुष्टताबाट उम्कन सक्दैनौँ। परमेश्वरको न्याय, सजाय र जाँच अनुभव गर्नै पर्छ। हामीलाई काटछाँट, निराकरण र अनुशासन पनि गरिनुपर्छ। हाम्रो जीवन स्वभाव साँच्चै परिवर्तन हुने
र हामीले उहाँको डर मान्ने एउटै तरिका त्यही मात्रै हो। त्यसैले हाम्रो विश्वासमा प्रभु येशूको छुटकारा मात्रै छ भने हामी दोषमुक्त हुने भए पनि हामी राज्यको निम्ति अयोग्य नै रहन्छौँ। हामीले अझै सर्वशक्तिमान परमेश्वरको न्यायलाई स्वीकार्नुपर्छ ताकि हामीले भ्रष्टतालाई हटाउन र हाम्रो पापी प्रकृतिलाई समाधान गर्न सकौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ जसले न्यायको काम गर्दै हुनुहुन्छ। उहाँ मानव जातिलाई पूर्ण रूपमा मुक्ति दिन आउनुभएको मुक्तिदाता हुनुहुन्छ। धेरै विश्वासीले परमेश्वरको आवाज सुनेर सर्वशक्तिमान परमेश्वरलाई स्वीकारिरहेका छन्। तिनीहरू बुद्धिमती कन्याहरू हुन् जसले थुमाको विवाह भोजमा सहभागी जनाइरहेका छन्। तर सर्वशक्तिमान परमेश्वरलाई इन्कार गर्नेहरू निर्बुद्धि कन्याहरू बनिरहेका छन् जो विपत्तिहरूमा पर्नेछन् अनि रुनेछन्। किन धार्मिक संसारले प्रभु येशू आउनुभएको छैन भन्ने गरेको अब हामीले थाहा पायौं। तिनीहरू धर्मशास्त्रका अक्षरहरूमा नै लागिरहन्छन् र प्रभु अझै पनि तिनीहरूलाई उठाइ लैजानको लागि बादलमा आउनुहुनेछ भन्नेमा निश्चित छन्। तर वास्तवमा प्रभु पहिले नै आइसक्नु भएको छ। तिनीहरू सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएको सत्यता खोज्दैनन्। तिनीहरूले सुन्न त सुन्छन् तर बुझ्दैनन्, हेर्न त हेर्छन् तर देख्दैनन्। तिनीहरूले उहाँलाई दोष दिने गर्छन् अनि मुक्तिदाता येशू बादलमा ओर्लनु हुनेछ भनेर आकाशमा नियालिरहन्छन्। यसले तिनीहरूलाई विपत्तिहरूमा ल्याउनेछ। कसलाई दोष दिने? आज उहाँले आखिरी दिनहरूको न्यायको कामद्वारा विजेताहरूको समूह निर्माण गर्नुभएको छ। विपत्तिहरू सुरु भइसकेका छन् र परमेश्वरका चुनिएका मानिसहरू उहाँको कामको गवाही दिने र सर्वशक्तिमान परमेश्वरको राज्यको सुसमाचार सुनाउने काममा लागेका छन्। धेरै मानिसहरूले साँचो मार्गको अनुसन्धान गरी स्वीकारिरहेका छन् र धेरै देशहरूमा सर्वशक्तिमान परमेश्वरको मण्डली स्थापना भइरहेको छ। उहाँका वचनहरू संसारभरि फैलाइँदैछ। सत्यताको तृष्णा गर्नेहरू निरन्तर उहाँको सिंहासनको अघि आइरहेका छन्। यसलाई रोक्न सकिँदैन। यसले बाइबलको अगमबाडीलाई पूरा गर्छ। अनि आखिरी दिनहरूमा यस्तो हुनेछ कि यहोवाको भवन भएको पर्वतहरूको टुप्पोमा स्थापित गरिनेछ र पहाडहरूमाथि उठाइनेछ र सबै जातिहरू यसतर्फ आउनेछन्। तर सत्यतालाई घृणा गर्ने र सर्वशक्तिमान परमेश्वरको विरोध गर्ने ख्रिस्ट विरोधी शक्तिहरू र तिनीहरूको भ्रम र नियन्त्रणमा परेका तथाकथित विश्वासीहरू पहिले नै विपत्तिहरूमा परिसकेका र उठाइ लगिने मौका गुमाएका छन्। तिनीहरू रोइरहेका र दारा किटिरहेका छन्। यो वास्तवमै दुःखको कुरा हो। अब हामी परमेश्वरका वचनहरू पाठ गरिएको भिडियो हेरौं। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरूका ख्रिस्टले जीवन ल्याउनुहुन्छ अनि सत्यको नित्य रहने र अनन्त बाटो ल्याउनुहुन्छ। मानिसले जीवन प्राप्त गर्ने मार्ग यही सत्य नै हो र यो एक मात्र मार्ग हो जसद्वारा मानिसले परमेश्वरलाई चिन्नेछ र परमेश्वरद्वारा स्वीकार गरिनेछ। यदि त आखिरी दिनहरूका ख्रिस्टले प्रदान गर्नुभएको जीवनको खोजी गर्दैनस् भने तैँले कहिल्यै पनि येशूको स्वीकृति प्राप्त गर्ने छैनस् र स्वर्गको राज्यको ढोकामा प्रवेश गर्न कहिल्यै पनि योग्य हुने छैनस्। किनभने त इतिहासको कठपुतली र कैदी दुवै होस्। नियमहरूको अक्षरहरूको नियन्त्रणमा हुनेहरू र इतिहासको बन्धनमा बाँधिनेहरूले कहिल्यै पनि जीवन प्राप्त गर्न सक्ने छैनन्, न त जीवनको अनन्त बाटोलाई नै पाउनेछन्। यो यसैले हो किनभने तिनीहरूसँग सिंहासनबाट बग्ने जीवनको पानी होइन, तर हजारौं वर्षदेखि जमेर बसेको धमिलो पानी मात्रै छ। जसलाई जीवनको पानी दिएको छैन तिनीहरू सदा सर्वदा नै लासहरू, शैतानका खेलौनाहरू अनि नरकका पुत्रहरू रहनेछन्। त्यसो भए तिनीहरूले परमेश्वरलाई कसरी देख्न सक्छन्? यदि त विगतलाई मात्रै पक्रिराख्ने प्रयास गर्छस्, ठिङ्ग उभिएर काम कुराहरूलाई यथास्थितिमा राख्ने प्रयास मात्रै गर्छस् र यथास्थितिलाई परिवर्तन गर्ने
र इतिहासलाई त्याग्ने प्रयास गर्दैनस् भने के त सधैँ परमेश्वरकै विरुद्धमा हुने छैनस् र? परमेश्वरको कार्यका चरणहरू उर्लेर आउने छालहरू अनि बेरिएर आउने चट्याङहरू जस्तै गहन र शक्तिशाली छन्। तैपनि त आफ्नो मूर्खतामा टाँसिँदै र केही पनि नगरिकन विनाशको प्रतीक्षा गर्दै निष्क्रिय रूपमा बस्छस्। यसरी तँलाई थुमाका पाइलाहरू पछ्याउने व्यक्तिको रूपमा कसरी लिन सकिन्छ? तैँले पक्रेर बसेको परमेश्वर सधैँ नयाँ र कहिल्यै पुरानो नहुने परमेश्वर हुनुहुन्छ भनेर तैँले कसरी पुष्टि गर्न सक्छस्? अनि तेरा पहेँलो भइसकेका पुस्तकहरूले तँलाई कसरी नयाँ युगमा लैजान सक्छ? तिनले कसरी तँलाई परमेश्वरको कार्यका चरणहरूको खोजी गर्न अगुवाई गर्न सक्छन्? अनि के तिनले तँलाई स्वर्ग लैजान सक्छ? तैँले तेरो हातमा जे लिएको छस् ती तँलाई अस्थायी सान्त्वना दिने अक्षरहरू मात्र हुन्, जीवन दिन सक्ने सत्यताहरू होइनन्। तैँले पढ्ने धर्मशास्त्रका खण्डहरूले तेरो जिब्रोलाई मात्र समृद्ध तुल्याउन सक्छ र ती मानव जिन्दगी जान्न तँलाई सहयोग गर्न सक्ने दर्शनशास्त्रका शब्दहरू होइनन्। ती तँलाई सिद्धतामा लैजान सक्ने मार्गहरू हुने कुरा त परै जाओस्। के यो विसङ्गतिले तँलाई प्रतिबिम्बित गर्ने तुल्याउँदैन? के यसले तँलाई आफै भित्र समावेश रहेका रहस्यहरूलाई महसुस गर्ने तुल्याउँदैन र? के त परमेश्वरलाई भेट्नको लागि आफैले आफैलाई स्वर्ग लैजान सक्छस्? परमेश्वरको आगमन बिना के त परमेश्वरसँग पारिवारिक खुसीको आनन्द लिन आफैलाई स्वर्ग लैजान सक्छस्? के त अझै पनि सपना देखिरहेको छस्? त्यसो भए मेरो सुझाव छ, त सपना देख्न छोड अनि अहिले कसले काम गरिरहनु भएको छ हेर। अहिले आखिरी दिनहरूमा मानिसलाई मुक्ति दिने काम कसले गर्दै हुनुहुन्छ त्यो देख्नको लागि हेर। यदि त त्यसो गर्दैनस् भने तैँले कहिल्यै सत्यता प्राप्त गर्ने छैनस् र कहिल्यै जीवन प्राप्त गर्ने छैनस्। आजको लागि यति नै। यदि तपाईसँग कुनै प्रश्नहरू छन् भने कृपया तल कमेन्टमा लेख्नुहोस्। हामी तपाईलाई अर्को पटक भेट्नेछौँ।